ल है अब त्यसपछि फाइलमा जाने अनि न्यू प्रोजेक्ट प्यारेलली गर्ने है। त्यसपछि यहाँनिर धेरै छ हेर अप्सनहरू। भिजुअल स्टुडियो 2000 भिजुअल स्टुडियो सी शार्पमा जाने है अनि वेब भन्नेमा जाने ASP.NET वेब एप्लिकेसन यो सेलेक्ट गर्ने। यहाँसम्म पुगेको हो। एकजनाले रेस्पोन्स गर है मलाई। तर एकछिन ल माई वेबसाइट 1 भनेर नेमिङ गर्ने। ल फर्स्ट टाइम ओपनिङमा धेरै टाइम लाग्ने कि यहाँसम्म पुग्यो हो। फर्स्ट टाइम हामीले ओपन गरिरहेकोले हुन्छ अलि टाइम टाइम लागेर ल ठिकै छ। फ्यु मिनट्स भनेर देखाइरहेको छ मेरोमा त ओपन हुनलाई नि हुन्छ कुराउन हैन। फाइलमा जाने न्यूमा जाने प्रोजेक्ट है अनि त्यसपछि यहाँ धेरै हुन्छ हेर। अरूमा गयो भने पछि प्रब्लम आउँछ हैन। भिजुअल सी शार्प नै चाहिन्छ है। यहाँ अरू पनि छ हैन, त्यो अरूमा चाहिँ नजाने। भिजुअल सी शार्प भनेरै जाने। यसभित्र चाहिँ वेब भनेर गयो भने झन् फिल्टर हुन्छ। यतिमा मात्र गयो भने नि ठिकै छ हैन। तर वेबमा गयो भने चाहिँ एउटा मात्र डिस्प्ले भइरहेको हुन्छ। माई वेबसाइट 1 भनेर अनि ओके गर्ने। रिक्वेस्ट आउँदैन, को होस्ट भन्नुपर्छ। ल को होस्ट बनाएको छु हैन, उनीहरूले रेकर्डिङ गर्ने आफ्नो पिसीमा। यतिसम्म भएको हो है। ठिक छ, ओके गरौँ। रेस्पोन्स गर्ने है मलाई एकजनाले। एकछिन सर, एकछिन खुल्न टाइम लागिरहेछ अझै। ल दिस मे ठिक टेक छ। फ्यु मिनिट्स रे। कस्तो टाइमै कति लागिरहेको ओपन हुन। ल भयो भर्खर भयो मेरो। ल है वान म फेरि एकचोटि गर्छु है त। भिजुअल स्टुडियो 2013 फाइलमा जाने, न्यू गर्ने, प्रोजेक्ट अनि भिजुअल सी शार्प भित्र वेबमा जाने, ASP.NET वेब एप्लिकेसन माई वेबसाइट 1 भनेर नेमिङ गर्ने। यतिसम्म भयो होला है। अगाडि बढौँ। ठिक छ है। आउनै पर फाइलमा गयो। फाइलमा जाने, न्यू जाने, प्रोजेक्ट है प्रोजेक्ट जहिले नि यही हुन्छ प्रोजेक्ट। अनि त्यसपछि यहाँ सी शार्पमा जाने। सी शार्प भित्र यस्तो हुन्छ हेर। सी शार्पमा जाने अनि वेबमा जाने, माई वेबसाइट 1। ठिक छ, भयो सन्देश। हजुर भएको छ नि। सी शार्पमा गयो, वेबमा गयो अनि ASP.NET वेब एप्लिकेसन अनि नेम हामीले दिने हुन्छ। नेम अब माई वेबसाइट 1 भनेर दिउँ न सबैले, पछि सजिलो हुन्छ नि। अनि वेबसाइट 1 खोल भन्यो भने ढ्याक्क। एमबिसी चाहिँ सिकाउने हो हामीलाई। कहाँ डाइरेक्ट एमबिसी सिकेर के सिक्छ तिमीहरूले। पहिला बेसिक आउनु पर्यो। बेसिकमा होइन, मैले भन्न खोजेको पछि एमबिसी अब बेसिक सिकिसकेपछि एमबिसीमा नि जान्छ कि त्यो टपिकै जाँदैन भन्नु खोजेको। त्यो टपिक चाहिँ गइँदैन, किनभने हाम्रो सिलेबसमा पनि छैन। अनि त्यो भनेको छुट्टै हाम्रो एउटा सेमेस्टरमा अब बेसिक मात्र सिक्यो भने नै धेरै हुन्छ होइन। एमबिसीको लागि फेरि अर्को एउटा सेमेस्टरै चाहिन्छ कि त्यो। ल यतिसम्म भयो भनेर एज्युम गरौँ है त सबैले है। म पछि सोधिरहेको हुन्छ है सबैले स्क्रिनहरू सेयरिङ गर्ने के कस्तो भयो भनेर बिच बिचमा। ल ओके गरेँ मैले। फेरि यहाँ आयो होइन यस्तो अप्सन। अब यहाँ एमबिसी चुज गर्ने होइन है, यो इम्टी नै गर्ने। अब वेब फर्म गऱ्यो भने चाहिँ अलरेडी त्यहाँ हामीलाई अलरेडी प्रोभाइड गरेको होइन त्यो वेब फर्महरू हुन्छ। त्यो सुरुमा गर्न गाह्रो हुन्छ। अनि पहिला इम्टीबाट सिक्यो भने चाहिँ राम्रो है। इम्टीमा जाने, ओके गर्ने। ल यस्तो आउनु पर्यो है सबैको। सोल्युसन एक्सप्लोरर भनेर यहाँ यसरी आउनु पर्यो होइन। अनि यो सोल्युसन एक्सप्लोररमा चाहिँ हाम्रो सबै फाइलहरू यसैमा हुन्छ कि है। यहाँसम्म यतिसम्म भयो। यदि कसैको सोल्युसन एक्सप्लोरर चाहिँ यदि हाइड भयो, यस्तो हाइड भइरहेको हुनसक्छ होइन। त्यही भएर अनि यता क्लिक गऱ्यो भने आइहाल्छ। अनि यसलाई पिन गर्ने नि।
80 सम्म भयो होला है एकदम सर स्लो हजुर हजुर भन्नु हामीले के यो 2013 इन्स्टल गर्नुपर्ने सर हो नि त अनि अरू इन्स्टल गर्यो भने मैले 2019 इन्स्टल गरेको थिएँ त्यो अनि कति ट्रायल युज गरेको थिएँ 1 मन्थको ट्रायल चाहिँ सिकिसक्यो कि सर अनि त्यही भएर 2019 नगरौँ भनेको के 13 नै गरौँ भनेको सबैले अनि प्रब्लम आए पनि एउटै टाइपको प्रब्लम हुन्छ अनि ठिकै छ अब इन्स्टल गरेको छैन भने अब आज हेरौँ तिमी हेर मात्र होइन अनि पछि एभाइलेबल भइहाल्छ अनि भिडियो हेरेर अनि गर न त नभएपछि मलाई पर्सनली कन्ट्याक्ट गरेर मेसेन्जरमा नभए तिमीलाई छुट्टै सिकाउँला नि त एउटा क्लासको चाहिँ है ल हेर मात्र होइन ठिकै छ ल यतिसम्म भयो होला है सबैको अब खास हामी आज के गरौँ के गर्दैछौँ भने म अलिकति भन्छु जस्तै हाम्रो यो जुन नोट्स भएको वेबसाइट छ नि यस्तै टाइपको एउटा अब यस्तै त होइन यस्तै बनाउनलाई अलिक टाइम लाग्छ होइन यस्तै टाइपको एउटा सबैले बनायो भने अलिकति कन्सेप्ट बस्छ भन्ने मेरो सोच भयो होइन अनि त्यही भएर अब हाम्रो आज बेसिक अब डिजाइनिङ पार्टहरू बुटस्ट्र्यापहरू अलिक कभर हुने गरी होइन सिम्पल यस्तो फर्म बनाउँछौँ है वेब फर्म 1 अनि यहाँ कलरहरू यस्तो कलरहरू बुटस्ट्र्यापमा कस्तो कस्तो हुन्छ बटनहरू अनि वेब फर्म 2 मा अब यो मोडालहरू कसरी राख्ने भनेर होइन यो पनि गर्छौँ अनि त्यसपछि यो यसलाई चाहिँ न्याप बार भन्छ माथिको यो चाहिँ न्याप मात्र भएन न्याप्स अनि यो पनि हामी बुटस्ट्र्यापबाट अब जो कपी पेस्ट मात्र गर्ने हो अनि यो यति गऱ्यो भने नि तिमीहरूलाई पछि वेबसाइट बनाउनु पऱ्यो भने चाहिँ अलिकति कन्फिडेन्ट हुन्छ है अनि यस्तो यो अनअर्डर लिस्टहरू अनि मार्जिनहरू कसरी राख्ने होइन अनि मार्जिन टप बटन यिनीहरू हामी जो बेसिक कुराहरू गर्छौँ अनि यो बुटस्ट्र्यापमा जो हाम्रो ग्रिडहरू चाहिँ 12वटा ग्रिड हुन्छ जस्तै यहाँ 12वटा फोटोहरू छ होइन यो 12वटा फोटोहरू कसरी अब 12वटा राख्ने कि होइन अनि अब यसलाई मैले सानो गऱ्यो भने 3वटा आइरहेछ यो कसरी हुन्छ भनेर अलिकति डिजाइनिङ पार्टतिर सुरुमा गयो भने अलि रमाइलो हुन्छ होइन अनि बल्ल हामी ब्याकएन्डतिर बिस्तारै छिर्छौँ है त अब जस हाम्रो यति बनाउने चाहिँ प्लान हो आज अब त्यसपछि जस्तै यो मैले अलरेडी अब गरिसकेको जस्तै यहाँ वेब फर्म 9 सम्म छ है हामी यसरी नै 9 सम्म बनाउँछौँ अनि सिएसएसहरू यसरी राख्छौँ होइन इमेजहरू अब सबैको यस्तो छ है यहाँ इम्टी नै छ होला अब सबैले छ नि सोल्युसन माई वेबसाइटमा होइन कि माई वेबसाइट 1 मा चाहिँ राइट क्लिक गर्ने है यहाँनिर राइट क्लिक गरेर एडमा जाने अनि न्यू आइटम लाई बिस्तारै जाउँ न तर सबैले गरौँ न्यू आइटम गरौँ अनि त्यसपछि हामी चाहिँ यहाँ सुरुमा चाहिँ मास्टर पेज र वेब फर्म मास्टर पेज भन्ने सबैको आयो होला है सन्देश यहाँसम्म भयो भयो सर भयो यहाँसम्म भयो भने अब यहाँ नाम चेन्ज गर्दा नि हुन्छ होइन अब साइट 1 नै राख्दा नि केही फरक पर्दैन एड गरौँ है सबैले एड भयो ल यस्तो आउनु पर्यो सबै आयो यस्तो सन्देश आयो है वेबसाइट 1 को चाहिँ यो आयो भयो सन्देश भयो सर मोबाइलमा हेर्दै ल्यापटपमा गरेर हो होइन दुवै ल्यापटपमा गरिरहेको त्यो दुईटा हाफ स्क्रिन गरेर स्क्रिन स्विच गर्नमा अलिक प्रब्लम भयो नि सर तपाईँको एक्सपी हेर्नु पर्यो अनि यता फेरि गर्नु पर्यो त्यही भएर गाह्रो हुन्छ सर त्यही भएर नि मोबाइलमा हेरेर ल्यापटपमा गर्दा ठिक नहोला र त्यस्तो गर्यो भने सजिलो हुन्छ कि अनि पछि स्क्रिन सेट गर्नलाई चाहिँ अलिक गाह्रो होला कि नहोला कि ए ल ठिकै छ अब दुईटा ल्यापटप छ भने त राम्रै हो होइन तर ठिकै छ अब यहाँनिर वेबसाइट 1 भनेको हाम्रो मास्टर पेज भयो अनि अब यो यहाँनिर अब यो चाहिँ नर्मल एचटिएमएल पेजै हो हेर अब यहाँनिर हेड छ त्यसपछि टाइटल छ होइन अनि बडी भइहाल्यो अनि यो एचटिएमएल ओपन क्लोज भयो यहाँनिर नयाँ कुरा भनेको यो हो यो र अनि यो है कन्टेन्ट प्लेस होल्डर यो भनेको चाहिँ होइन अरू वेब फर्महरूको लागि चाहिँ यो ठाउँ दिएको हो कि यो चाहिँ चेन्जिङ पार्ट हो कि है योभन्दा बाहिरको सबै स्ट्याटिक पार्ट हो भने होइन यो चाहिँ चेन्जिङ पार्ट हो कि यो
यो चाहिँ अब जस्तै यो रुमको चाहिँ ढोका जस्तै हो कि यो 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 पुरा होललाई चाहिँ रुम मानौँ होइन। अनि यो चाहिँ ढोका जस्तै हो कि यो ढोकाभित्र चाहिँ हामीले अब अरू रुमभित्र छिर्न मिल्ने भने जस्तो त्यसरी बुझ्दा नि हुन्छ है। अब कस्तो हो भने जस्तै यहाँ अलरेडी बनेको छ होइन, यसमा हेरौँ न। जस्तै मैले यहाँ ओभरभ्यू क्लिक गर्दाखेरि होइन, अनि के चेन्ज भयो त भन्नाले स्ट्याटिक पार्ट चाहिँ यो जुन ट्याब छ नि न्याप बार चाहिँ स्ट्याटिक नै छ होइन, तर यो तलको पार्ट चेन्ज भइरहेछ नि त होइन हजुर हजुर है सन्देश। हजुर सर यो हजुर चेन्जिङ पार्ट भनेको चाहिँ तिम्रो यो भित्रको हो कि यहाँभित्र जे राख्यो हो नि यो भित्रको चाहिँ चेन्जिङ पार्ट हो भने योभन्दा बाहिरको सबै स्ट्याटिक पार्ट हो कि। अनि त्यस्तै गरी हेडमा पनि एउटा कन्टेन्ट प्लेस होल्डर भनेर हुन्छ होइन, यो चाहिँ खासै युज हुन्न, त्यो पछि जाभा स्क्रिप्टहरू युज गर्दाखेरि तिनीहरूमा मात्र युज हुन्छ। यो चाहिँ यो पेजको चाहिँ अब बाहिर जाने ढोका जस्तै हो कि चेन्जिङ पार्ट है, अरू वेब फर्मको लागि चाहिँ युज हुन्छ यो। अब हामीलाई चाहिँ यस्तो दुइटा चाहिन्छ क्या, यो दुइटा किन भन्दाखेरि एउटा चाहिँ यो माथिको न्याप बारको लागि, एउटा चाहिँ यो तल जुन चेन्जिङ पार्ट छ नि डाइनामिक पार्ट त्यसको लागि चाहिन्छ है। त्यही भएर मैले यसलाई चाहिँ फेरि एकचोटि सबैले कपी गर्ने, सेलेक्ट गरेर कपी गर्ने, अनि यसकै तल चाहिँ पेस्ट गर्ने कन्ट्रोल बी गरे है। आफै नेमिङ चाहिँ आफै चेन्ज भयो, ठिकै छ। अब हामीलाई चाहिँ यस्तो ढोका चाहिँ दुइटा चाहिन्छ भनेर एज्युम गरौँ न है, दुइटा मास्टर पेजमा है, हामी मास्टर पेजमा छौँ। सबैको यति भइसक्यो हो है। कन्टेन्ट प्लेस होल्डर 1 र अनि 2 चाहियो यसरी है, यति भइसक्यो होला है। हजुर सर भएछ। ल ठिकै छ। अब यति भयो भने फेरि माई वेबसाइटमा चाहिँ राइट क्लिक गर्ने, फेरि माथि क्लिक गर्ने होइन है, सोल्युसनमा होइन कि तल है, यहाँनिर राइट क्लिक गर्ने, फेरि एड गर्ने, अनि न्यू आइटममा जाने। अनि यहाँ माथि चाहिँ के हुन्छ भने एउटा वेब फर्म विथ मास्टर पेज भनेर छ है। हामीले अलरेडी मास्टर पेज एउटा एड गरिसकेका छौँ है, त्यही भएर अब फेरि हामी चाहिँ विथ मास्टर पेजमा चाहिँ यो चाहिँ एड गर्नुपर्छ, यो माथिको होइन, वेब फर्म मात्र होइन कि विथ मास्टर पेज भनेर एड गरौँ है, सबैले एड गरौँ। ओके एड भयो नि, ठिक छ है। अब यहाँ आएर यस्तो छुट्याउने गरी इन्टर गर न एउटा यो। अब यहाँनिर एकचोटि हेर त, जस्तै यो कन्टेन्ट प्लेस होल्डर हेड भनेको मास्टर पेजमा जुन माथि हेड छ नि यो पार्ट हो कि, यो पार्टको भित्र भनेको यो हो कि यो है, अघि भने नि ढोका जस्तै हो भनेर। अब यो जुन कन्टेन्ट प्लेस होल्डर 1को यो जुन ढोका छ नि यो ढोकाको आउटपुट भनेको चाहिँ यहाँभित्र हो कि यो, यसलाई रिप्रेजेन्ट गरेर हो। अनि त्यसै गरी यो जुन कन्टेन्ट प्लेस होल्डर 2को आउटपुट भनेको यो हो कि यहाँभित्रको रिप्रेजेन्ट गरिरहेको है यो, यस्तो हो। ठिक छ, सबैको यस्तो आउनु पऱ्यो है यो वेब फर्म 1मा चाहिँ। यदि कसैको यस्तो 3टा चाहिँ आएको छैन भने त्यहाँनिर केही न केही मिस्टेक छ मास्टर पेजमा, त्यो बुझ्नु पऱ्यो। अब यस्तै वेब फर्म 1 चाहिँ हामी अर्को 8वटा चाहिँ एड गर्छौँ है, 9वटासम्म हुनु पऱ्यो। सबैले फेरि माई वेब फर्म 1मा गएर अनि एड गर्ने न्यू आइटम वेब फर्म विथ मास्टर पेज, अनि नाम चाहिँ यही नै होस् होइन, चेन्ज गर्नु पर्दैन, वेब फर्म 2 एड गरौँ। ओके ल, अनि यसरी एउटा ग्याप चाहिँ छोडौँ न, हामीलाई बुझ्नलाई सजिलो हुन्छ। यो माथिको हेडर पार्टको भयो, यो कन्टेन्ट प्लेस होल्डर 1 यो 2 होइन, मास्टर पेजको हेडर पार्टको एउटा भयो कन्टेन्ट प्लेस होल्डर 1, अनि त्यसपछि कन्टेन्ट प्लेस होल्डर 2 है, ठिक छ है। अब फेरि अर्को एउटा हामी टोटल 9वटा चाहिँ एड गर्छौँ। एड न्यू आइटम वेब फर्म विथ मास्टर पेज। ओके यसरी इन्टर गऱ्यो भने हामी सजिलो हुन्छ पछि बुझ्न। फेरि एड न्यू आइटम वेब फर्म विथ मास्टर पेज। ओके है, त्यही कुरा रिपिट गरिरहेको छु है म। एड न्यू आइटम। ओके एड न्यू आइटम वेब फर्म विथ मास्टर पेज। ओके 6वटा भयो। एड न्यू आइटम। ओके एड
न्यू आइटम ओके अब लास्ट यो एड न्यू आइटम मास्टर पेज ओके नौवटा भयो सन्देश भइरह्यो भइरहेको हो सर त्यो मैले इनेबल वेटिङ रुम गरेको छैन है त्यो इन गर्नलाई एडमिट गर्नलाई आफै बाइ डिफल्ट हुनुपर्ने हो है ओके सर ल भयो होला है सन्देश भयो भयो सर ल 9वटा एड भयो है तिम्रो पनि यसरी भयो सर भयो 9वटा भयो ल अब सबैको अरूको पनि भयो भनेर एज्युम गरौँ है त अब के गरौँ भने हाम्रो टार्गेट हेर है फेरि एकचोटि हाम्रो टार्गेट चाहिँ यसरी बनाउने टार्गेट हो है त अब के एड गर्नु पर्यो भने एकचोटि सबैजनाले वेब फर्म 1 मा चाहिँ राइट क्लिक गरौँ है अनि त्यसपछि भ्यू इन ब्राउजर भनेर अप्सन हुन्छ हेर त्यहाँ है अब मेरो चाहिँ बाई डिफल्ट गुगल क्रोम छ है यसलाई चेन्ज पनि गर्न मिल्छ हेर यहाँ माथि चाहिँ चेन्ज गर्न मिल्छ अब म्याक्सटोन ब्राउजर हो कि इन्टरनेट एक्सप्लोरर कसैको मोजिला फायरफक्स छ भने होइन त्यो चेन्ज गर्न मिल्छ अब गुगल क्रोम नै राख्यो भने चाहिँ राम्रो हो है अनि यहाँनिर वेब फर्म 1 होइन मा राइट क्लिक गर्ने सबैले अनि भ्यू इन ब्राउजर एकचोटि गरेर हेर त के हुन्छ ब्ल्याङ्क आउनुपर्छ किनभने हामीले केही नै राखेको छैन है के पनि आएन नि है हुनुपर्ने यही हो अब यहाँनिर वेब फर्म 1 मा छ नि यो कन्टेन्ट प्लेस होल्डर 2 मा है 1 मा होइन कि 2 मा छ नि सबैजनाले के गर भने h1 हेडर भनेर राख है अनि वेब फर्म 1 भनेर यसरी हेडर 1 मा चाहिँ लेख त एकचोटि सबैले सन्देश लेखेको हो प्लेस होल्डर 2 भन्छ त्यो कन्टेन्ट प्लेस होल्डर 2 मा है 1 मा होइन 2 मा चाहिँ 2 मै हो वेब फर्म 1 को कन्टेन्ट प्लेस होल्डर 2 मा h1 भनेर हेडिङमा वेब फर्म 1 भनेर राख यसलाई सेभ गर है अनि अलरेडी लोड भइसकेको छ भने रिफ्रेस गर यदि छैन भने होइन रिफ्रेस गर्दा वेब फर्म 1 भनेर आउनु पर्यो यसरी होइन भने फेरि एकचोटि राइट क्लिक गर्ने यो इन ब्राउजर गर्ने अनि वेब फर्म 1 भनेर यसरी आउनु पर्यो भन्नु खोज्यो हुँदैछ सर त्यो सेभ गरेर राख्नुपर्छ सर सबै एभ्री टाइम चाहिँ कन्ट्रोल एस गर्ने है कि कुरा चेन्ज गर्ने बित्तिकै कन्ट्रोल एस चाहिँ तिम्रो लेफ्ट ह्यान्ड चाहिँ कन्ट्रोल एसमा गइराख्नुपर्छ कि जहिले नि कोडिङ गर्ने यदि सेभ गरेको छैन भने त्यहाँ एस्ट्रिक साइन आइरहेको हुन्छ कि माथि अनि त्यो हजुर does this site cannot be reached हाम्रो मास्टर पेजमा त्यो सेभ गर्नुपर्ने भएन पहिला के दिस साइट क्यानट बी रिच भनेर आयो हजुर के गुगल क्रोममै हो त ओपेरा मिनीमा भन्नुहोस् सर ओपेराबाट हटाउँछु ब्राउजर चाहिँ यहाँबाट चेन्ज गर्ने है गुगल क्रोम गरेँ यहाँबाट गरे यहाँबाट राइट क्लिकमा ओपन इन भ्यू इन ब्राउजर हुन्छ सर जस्तै वेब फर्म 1 मा चाहिँ राइट क्लिक गर्ने अनि भ्यू इन ब्राउजरमा जाने अनि यस्तो आउनु पर्यो वेब फर्म 1 भने अझ यसरी लेखौँ न वेब फर्म 1 को कन्टेन्ट हैन प्लेस होल्डर 2 भनेर लेखेँ मैले है भयो सर आयो ल वेब फर्म 1 को कन्टेन्ट प्लेस होल्डर 2 भनेर आयो नि हैन हामी यहाँ छौँ ठिक छ अब त्यसै गरी मैले यसलाई कपी गरेँ है फेरि कपी गरेर मैले एकचोटि माथि राखेँ फेरि
कन्टेन्ट प्लेस होल्डर 1 मा चाहिँ पेस्ट गरेँ हैन वेब फर्म 1 को कन्टेन्ट प्लेस होल्डर 1 भनेर मैले यसरी राखेँ अनि सेभ गरेँ है सेभ गरेर मैले यहाँ रिफ्रेश गरेँ यसरी आउनु पर्यो के यो माथिको चाहिँ कन्टेन्ट प्लेस होल्डर 1 को भयो अनि तलको चाहिँ कन्टेन्ट प्लेस होल्डर 2 को भयो यति भयो अब के बुझ्नु पर्यो भने कन्टेन्ट प्लेस होल्डर 1 मा चाहिँ हामी के राख्छौं भने अब यो माथिको न्याप बार राख्छौं के है कन्टेन्ट प्लेस होल्डर 1 मा चाहिँ न्याप बार राख्छौं अनि कन्टेन्ट प्लेस होल्डर 2 मा चाहिँ यो चेन्जिङ पार्ट जुन तलको आइरहेछ नि यो पार्टहरु चाहिँ राख्छौं के कसैको प्रब्लम छ यतिसम्म गर्दाखेरि प्रब्लम छ भने भन अप्ठ्यारो मानेर चाहिँ नबसौ है ल ठिकै छ है अब के गरौँ भने हामी ब्राउजरमा गएर बुटस्ट्र्याप हैन बुटस्ट्र्याप को अफिशियल वेबसाइट छ हैन getbootstrap.com मा जाउँ है getbootstrap.com ओपन गरौँ एकछिन कुरौँ है सबैको लोडिङ भइरहेको होला अनि यहाँनिर डकुमेन्टेसनमा जाने डकुमेन्टेसनमा अनि कम्पोनेन्ट है कम्पोनेन्टमा हो कि अरूमा हो एकछिन हेर्नै पर्छ गेटिङ स्टार्टेडमा जाने ल डकुमेन्टेसनमा अनि गेटिङ स्टार्टेडमा जाने अनि यहाँनिर स्टार्टर टेम्प्लेट भनेर छ हेर है गेटिङ स्टार्टेडमा गेटिङ स्टार्टेडमा ल फेरि हेर वन्स मोर getbootstrap.com मा गए है getbootstrap.com अनि डकुमेन्टेसनमा जाने अनि सुरुमै यहाँ डकुमेन्टेसनमा जाने बित्तिकै यो पेज आइरहेको हुन्छ अनि स्टार्टर टेम्प्लेट भनेर छ है यसलाई चाहिँ कपी गर्ने हो ठीक छ यो चाहिँ कपी गर्ने कपी गरेर अब यता कहाँनिर जाने भने हामी चाहिँ मास्टर पेजमा जानु पर्यो है मास्टर पेजमा जाने सबैजना ठीक छ अनि मास्टर पेजमा गएर जुन HTML को यहाँ क्लोजिङ छ नि त्यसको तल चाहिँ पेस्ट गर्ने कन्ट्रोल P है तल पेस्ट गर्ने यति चाहिँ पेस्ट हुनु पर्यो सबैको भयो सन्देश भयो हजुर सर हजुर कतिमा डकुमेन्टेसन नै देखेन त URL मा माथि छ नि माथि एकचोटि फेरि गर्दिनु न फेरि त्यो URL मा कुनै डकुमेन्ट यहाँ हेरौँ न जस्तै getbootstrap.com मा जाने है तपाईको स्क्रिन नै अड्क्यो सर आयो सर bootstrap.com मा जाने अनि यहाँनिर डकुमेन्टेसन भनेर छ हेर है होम डकुमेन्टेसनमा छ है डकुमेन्टेसनमा जाने अनि डकुमेन्टेसनमा जाने बित्तिकै यहाँनिर इन्ट्रोडक्सन छ क्विक स्टार्ट छ अनि तल केमा जाने सर अनि स्टार्टर टेम्प्लेट भनेर छ है स्टार्टर टेम्प्लेट भनेर सर स्टार्टर टेम्प्लेट भनेको यो हो कि यो हामीलाई चाहिने यति पार्ट हो है त्यसलाई कपी गर्ने यहाँनिर कपी भनेर हेर कपी टु क्लिपबोर्ड भनेर अप्सन छ यो कपी गर्ने अनि त्यसपछि सर अनि यो कपी गर्ने अनि त्यसपछि वेबसाइट साइट 1 मा मास्टर पेजमा साइट 1 मास्टर पेजमा जाने है त्यहाँनिर चाहिँ अब हाम्रो यति पार्ट चाहिँ अलरेडी छ नि त्यहाँनिर है अब यसको तल छ नि यसको तल चाहिँ पेस्ट गर्ने यसको तल पेस्ट गर्ने माथिकोलाई केही नि नगर्ने यतिकै राख्ने अहिलेलाई तल मैले यति पेस्ट गरेँ ठीक छ हुन्छ सर म एकचोटि ट्राई गर्छु
प्यारेलली नै सर्ट बरु कुरेर बसाउनु। यति मैले पेस्ट गरेँ तल, माथि अलरेडी बाँकी नै छ, मैले के डिलिट गरेँ छैन, तल चाहिँ पेस्ट गरेँ। सर भयो सर, पेस्ट भयो तपाईँको जति पुग्यो सर, पेस्ट गरेँ। अब छ नि जुन माथि हाम्रो अलरेडी यो छ नि है मास्टर पेजको पहिल्यै भएको ठाउँमा है, अब के गर्नु पर्यो भने हामीलाई त यहाँ पनि त बडी हेड एचटिएमएल छ, तल पनि छ नि होइन, हामीलाई जो दुईटा राख्न त मिल्दैन, एउटा डिलिट गर्नुपर्छ, माथिकोलाई डिलिट गर्ने हो, तर हामीलाई यो यति पार्ट चाहिँ चाहिन्छ कि। अब यो जुन कन्टेन्ट प्लेस होल्डर 1 र अनि कन्टेन्ट प्लेस होल्डर 2 छ नि, यसलाई चाहिँ कट गर्ने, कन्ट्रोल एक्स गरेँ मैले है। यो 80 पार्ट हेर, यो 4वटा लाइन छ नि, कन्टेन्ट प्लेस होल्डर 1 अनि त्यसको क्लोजिङ, कन्टेन्ट प्लेस होल्डर 2 त्यसको क्लोजिङलाई चाहिँ मैले यसरी सेलेक्ट गरेँ, अनि यसलाई मैले कन्ट्रोल एक्स गरेँ, कट गरेँ है, कट गरेँ है। कट गरेर कहाँ राखेँ भने यहाँनिर तल तल यो हेलो वर्ल्डको तल चाहिँ मैले यो बडीको तल H1 भनेर हेलो वर्ल्ड छ होइन, त्यसको तल चाहिँ मैले पेस्ट गरेँ त्यो दुईटा कन्टेन्ट प्लेस होल्डर 1 र 2 लाई चाहिँ। ठिक छ, यति भयो सन्देश? हजुर भयो सर। तल पेस्ट गर्यो है। अब फेरि माथि हेर त, फेरि हामीलाई यो हेडभित्र माथिको हेडभित्र यो कन्टेन्ट प्लेस होल्डर भनेर छ, यो हेडभित्रको कन्टेन्ट प्लेस होल्डर यो पनि चाहिन्छ हामीलाई। यो पनि मैले सेलेक्ट गरेँ, कन्ट्रोल एक्स गरेँ, अनि तल तल जुन हाम्रो टाइटल छ नि, यो हेलो वर्ल्डको टाइटलको माथि अथवा तल जहाँ राखे नि हुन्छ है, तलै राखौँ न, टाइटलको हेलो वर्ल्डको तल मैले पेस्ट गरेँ। ठिक छ, भयो सन्देश? के कन्फ्युजन छ? सर यो इन्डेन्टेसन, सबैको इन्डेन्टेसन एकैचोटि मिलाउने सर्टकट की छैन यसमा? छ, छन त छ, किन बिग्रियो त्यो? पेस्ट गर्ने पनि लाग्यो, त्यो अलिक भित्र ट्याबमा गइरहेको छ कि, त्यही भएर। छन त छ, तर यहाँ हेर्नुपर्छ। शिफ्ट ट्याब हेर्न, शिफ्ट प्लस ट्याब त्यो पनि हो, उल्टा गर्नलाई त्यसले गर्छ। त्यो मिल्नै पर्छ भन्ने नि छैन होइन, त्यो पछि मात्र मिलाउँदैन हुन्छ। यतिसम्म भयो सन्देश? भयो सर, भयो। टाइटलको तल कन्टेन्ट प्लेस होल्डर यहाँ यस्तो हुनु पर्यो, अनि यो बडी भित्रको हेलो वर्ल्डको तल कन्टेन्ट प्लेस होल्डर 1 र 2 हुनु पर्यो है सबैको। अनि यो जुन माथिको यो छ नि 80 पार्ट चाहिँ डिलिट गर्नु पर्यो, र डिलिट गर्दाखेरि यो डकुमेन्ट डक टाइप एचटिएमएलसम्म मात्र डिलिट गर्ने, माथिको चाहिँ डिलिट नगर्ने। हामीलाई यो चाहिँ चाहिँदैन। अब यो मास्टर पेजको बाई डिफल्ट क्रिएट भएको चाहिँ चाहिँदैन हामीलाई। यसबाट चाहिने कुराहरू अलरेडी तल पेस्ट गरिसकेँ है, कन्टेन्ट प्लेस होल्डर 0, 1 र 2। अब यसलाई चाहिँ मैले डिलिट गर्छु, हेर सबैले डिलिट गर्दा नि हुन्छ। यो एचटिएमएल यो डक टाइपदेखि तल एचटिएमएलसम्म यो माथिको 80 पार्ट चाहिँ मैले डिलिट गरेँ। अब हामीसँग बुटस्ट्र्यापको पार्ट मात्र छ, यो माथिको चाहिँ डिलिट नगर्ने, यो चाहिँ चाहिन्छ नि। अनि सेभ गरेँ। यतिसम्म भयो सन्देश? भयो सर। ल, अब यतिसम्म गर्दा नि अब एरर चाहिँ आउनु भएन है। जस्तै एकचोटि सबैले वेब फर्म 1 मा गएर फेरि एकचोटि राइट क्लिक गरेर भ्यू ब्राउजर गरेर त है, यति चाहिँ आउनु पर्यो। हेलो वर्ल्ड, हेलो वर्ल्ड कहाँबाट आइरहेछ? मास्टर पेजबाट। वेब फर्म 1 कन्टेन्ट प्लेस होल्डर 1 चाहिँ वेब फर्म 1 कै हो, यो 1 र 2 चाहिँ 1 कै हो। हेलो वर्ल्ड चाहिँ मास्टर पेजबाट आइरहेछ। यतिसम्म आइरहेछ सन्देश? हजुर, भइरहेको छ सर। ल ठिक छ है त। कसैलाई केही प्रब्लम छ भने सोधिहाल है, पछि फेरि अगाडि बढिसकेपछि गाह्रो हुन्छ। सर अनि त्यो होइन, त्यो मास्टर पेजमा चलिसकेपछि होइन, त्यो हाम्रो त्यो गुगल क्रोममा गएर रिलोड मात्र गरे नि चेन्ज देखाउँछ कि देखाउँदैन? देखाउँछ। सेभ चाहिँ गर्नु पर्यो।
चेन्ज मास्टर पेजमा अथवा वेब फर्म 1 मा चेन्ज गरिसकेपछि सेभ चाहिँ गर्नु पर्यो कन्ट्रोल एस अनि रिफ्रेस गर्नु पर्यो चेन्ज देखाउँछ हुन्छ सर ल यति भयो भने अब वेबसाइट 1 हैन वेबसाइट 1 मा हाम्रो यति छ अब यहाँबाट हाम्रो यहाँ हेलो वर्ल्ड भनेर आइरहेछ नि यो खासै चाहिँदैन यसलाई चाहिँ हामी डिलिट गर्छौं यो कहाँ छ भने मास्टर पेज 1 को बडी भित्र यहाँ हेलो वर्ल्ड भनेर छ यसलाई मैले डिलिट गरे डिलिट गरेर सेभ गरे अनि यसलाई रिफ्रेश गर्दाखेरि गयो नि हैन फेरि लोड गरिराख्नु पर्यो यतिसम्म भयो होला है सबैको ल ठिक छ अब त्यसपछि फेरि बुटस्ट्र्यापमा जाने हैन getbootstrap.com मा यहाँनिर चाहिँ कन्टेन्ट भित्र हो कि कम्पोनेन्ट भित्र जाने अनि कम्पोनेन्ट भित्र चाहिँ nav bar भनेर छ हेर nav bar मा जाने ल यतिसम्म यहाँसम्म गयो सबैजना भयो सन्देश nav bar हैन getbootstrap.com भित्र कम्पोनेन्ट भित्र अनि तल navs र nav bar भनेर छ nav bar मा चाहिँ जानु पर्यो nav bar मा जाने है हामी के गर्न लाग्यो भने जस्तै यहाँनिर एउटा यो nav bar हो नि यो nav bar एउटा बुटस्ट्र्यापबाट हामीले राख्न लाग्यो है यस्तो nav bar एउटा यहाँबाट राख्ने हो कि हामी त्यो एकदम स्क्रैचबाट कोडिङ गर्ने हैन यसरी कपी पेस्ट गरेर गर्ने हो मिलाउने मात्र हो अब nav bar भित्र चाहिँ हाम्रो कुन चाहिँ कपी गर्ने भनेपछि तल जाने हैन अनि अब यहाँ धेरै छ कुन चाहिँ कपी गर्ने भने यसो हेरेर यो तीनटा आइरहेछ हैन त्यसको माथि कुन चाहिँ गरौँ त यो चाहिँ गरौँ न त यसमा यो पनि यसमा कम्प्लिट छैन एकछिन है त यसमा एउटा सेलेक्ट गरौँ है ल यो चाहिँ गरौँ न त यो कहाँनिर यो जुन टगल भनेर आइरहेछ नि है यता टगल भनेर यहाँ क्लिक गर है यो ठाउँ यहाँबाट गयो भने एकैचोटि तिमीहरूको अब सर्टकट जस्तै हुन्छ एकैचोटि जान्छ यो यताको कोलममा चाहिँ टगल भनेर गयो भने यो आयो है यसको चाहिँ यो कपी गर्ने हो यो जुन यति पार्ट छ नि यो आइरहेछ यो कपी गर्ने हो कपी भयो सन्देश हो सर ल कपी भयो भने अब यता हाम्रो मास्टर पेजमा जाने हैन अब मास्टर पेजमा जाने अनि त्यसपछि यहाँनिर कन्टेन्ट प्लेस होल्डर 1 छ अनि यहाँ 2 छ है यो कन्टेन्ट प्लेस होल्डर 1 को माथि चाहिँ यहाँनिर पेस्ट गर्ने माथि है माथि कन्टेन्ट प्लेस होल्डर 1 को माथि है यो यति पार्ट को माथि यहाँनिर पेस्ट गर्ने है पेस्ट गर्यो अब यो जुन अलाइनमेन्ट मिलाउनलाई चाहिँ मैले यो यति पार्ट चाहिँ सेलेक्ट गरेँ हैन अनि ट्याब थिचेँ मैले है ट्याब गर्यो भने त्यो एकैचोटि मुभ हुन्छ यो अलाइनमेन्ट मिल्छ ठीक छ यति पार्ट चाहिँ पेस्ट गरे कहाँ त बडीको तल हुनु पर्यो यसरी सबैको बडीको तल हुनु पर्यो कन्टेन्ट प्लेस होल्डर 1 को माथि हुनु पर्यो यति भयो सन्देश हो सर ल अनि मैले सेभ गरेँ सेभ गरेर अनि हाम्रो पेजलाई चाहिँ एकचोटि रिफ्रेश गरौँ कस्तो आउँछ हेर त आयो नि हैन माथि यसरी nav bar आयो तिम्रो नि आयो आयो सर ल आयो भने ठिकै छ अब यो अलिकति लाइट देखिरहेछ हैन
अब यसको चाहिँ कलर चेन्ज गरौँ है त। जस्तै कलर चेन्ज गर्नलाई यो जुन सुरुको न्याब अनि यो क्लास न्याब बार अनि एक्सपान्ड लार्ज न्याब बार लाइट भनेर छ नि, यो बिजी लाइटको ठाउँमा चाहिँ के गर्नु पर्यो भने है यसलाई चाहिँ मैले डिलिट गरेँ है, अनि स्पेस गर्दाखेरि बिजी इन्फो भनेर राखेँ, लाइटलाई डिलिट गरेर बिजी इन्फो भनेर टाइप गरेँ, सेभ गरेँ अनि रिफ्रेस गरेँ, आयो नि होइन, कलर चेन्ज भयो नि। अब सबैले इन्फो नै राख्नुपर्छ भन्ने छैन होइन। अब कसैले चाहिँ यसरी बिजी डेन्जर भनेर राख्दा नि हुन्छ है, अनि फेरि रिफ्रेस गर्यो भने कलर चेन्ज भयो रेड, ठिक छ। सर तपाईँको त्यो के भन्छ स्टुडियोमा चाहिँ अलिक त्यो बढाउनु न, फोन बढाउनु, फोन साइज। जस्तै बिजी डेन्जर राख्दा नि भयो होइन, बिजी लाइट राख्दा नि भयो। अब यो बुटस्ट्र्यापमा धेरै छ, जस्तै के छ भन्दाखेरि बिजी प्राइमेरी एकचोटि राखेर हेर, बिजी सेकेन्डरी राखेर हेर, कसैले बिजी सक्सेस राख, कसैले बिजी डेन्जर राख, बिजी वार्निङ राख। ल म चाहिँ बिजी सक्सेस राख्छु है त। जस्तै मैले बिजी सक्सेस यसरी हेर। अब यो इन्टेलिजेन्स भन्छ कि यसलाई। जस्तै मैले बिजी टाइप गर्ने बित्तिकै अब लियो नि, हेर त्यो बुटस्ट्र्यापको आफैले यहाँ आइरहेछ कि के राख्ने भनेर। यो एकैचोटि फर्स्टमा नआउला है सबैको, यसरी स्पेस बार थिच्ने बित्तिकै यसरी आउनु पर्यो क्या यो इन्टेलिजेन्स है। अनि बिजी राख्ने बित्तिकै यो हो कि भनेर हामीलाई सजेस्ट गरिरहेछ नि है। बिजी वार्निङ राख्ने हो कि ट्रान्सप्यारेन्ट सक्सेस होइन, म चाहिँ सक्सेस राखेँ है, ग्रिन आउनु पर्यो सक्सेस राखेपछि। सेभ गरेँ अनि रिफ्रेस गरौँ है त, ग्रिन आयो नि, ठिक छ। ल म चाहिँ ग्रिन राख्छु अहिलेलाई, है सन्देश? ठिक छ। कुन कलर राख्यो त तिमीले? मैले फर्स्ट इन्फो वाला कलर हालेको। ए ल ठिक छ। अब के गरौँ भने जस्तै हाम्रो त अब यहाँ हिडन बार भन्ने छ, होम छ, लिङ्क छ, डिसेबल छ होइन। हामीलाई अब यो चेन्ज गर्नु छ। यो चेन्ज गरेर के राख्नु छ भने डट नेट राख्ने हो, अनि वेब फर्म 1 2 3 4 यसरी राख्दै जाने हो। अब सुरुको यो जुन हिडन ब्रान्ड भनेर छ है, त्यसलाई चाहिँ मोडिफाई गरौँ है त। भनेपछि हामीले के टेक्स्ट खोज्नु पर्यो भने हिडन ब्रान्ड कहाँ छ भनेर खोज्नु पर्यो क्या। जस्तै यहाँनिर हाम्रो हिडन ब्रान्ड भनेर यहाँ छ, हेर मैले भेटाएँ, तिमीहरूको पनि होला हिडन ब्रान्ड भनेर छ है। यहाँ चाहिँ अब यो हिडन ब्रान्डको ठाउँमा चाहिँ मैले डट नेट भनेर यसरी लेखेँ। ल हिडन ब्रान्ड जहाँनिर छ त्यहाँनिर चाहिँ डट नेट भनेर लेख्नु पर्यो है, अनि सेभ गर, अनि फेरि पेजलाई एकचोटि रिफ्रेस गर, आयो नि होइन, डट नेट भनेर आयो सन्देश? ल ठिक छ। अब त्यसपछि यो होमको ठाउँमा चाहिँ के राख्नु पर्यो, वेब फर्म 1 वेब फर्म 2 यसरी राख्दै जानु पर्यो है। अब जहाँनिर होम छ त्यहाँनिर चाहिँ वेब फर्म 1 भनेर राखौँ। जस्तै मेरो यहाँनिर होम छ होइन, यसको ठाउँमा चाहिँ अरू केही बुझ्नु पर्दैन है, यस्तो यो धेरै सिएसएसहरू छ। वेब फर्म 1 भनेर राखेँ मैले, सेभ गरेँ अनि रिफ्रेस गरेँ, आयो। यतिसम्म भयो। वेब फर्म 1 राख, अनि त्यसपछि यहाँनिर सेभ गरेर रिफ्रेस गर्दाखेरि वेब फर्म 1 यसरी आउनु पर्यो। भयो? भयो सर। ल ठिक छ। अब यो डिसेबलवालालाई चाहिँ अहिले हटाइदिउँ है त। जुन डिसेबल छ नि, यो डिसेबल हटाउनलाई जस्तै हाम्रो डिसेबल कहाँबाट आइरहेको भने यो यहाँनिर छ हेर डिसेबल भनेर है। यो डिसेबलको चाहिँ यो लिङ्क 80 हो कि, यो 3टा रो हो यो है। लिङ्कको स्टार्टिङदेखि एन्डसम्म यो डिसेबललाई चाहिँ हामीले डिलिट गर्नुपर्छ। अब यो डिलिट गर्ने है, सबैले डिलिट गर्यो, सेभ गरे, अनि यहाँनिर रिफ्रेस गर्यो भने यो डिसेबल चाहिँ जानु पर्यो है। अब लिङ्क भनेर एउटा छ, अब त्यो लिङ्कलाई चाहिँ वेब फर्म 2 भनेर बनाउनु पर्यो। लिङ्क भनेर छ नि, यसलाई चाहिँ वेब फर्म
2 भनेर राखेँ है, सेभ गरेँ, कन्ट्रोल एस गरेँ अनि त्यसपछि फेरि रिफ्रेस गरेँ, वेभफर्म 2 भनेर आयो। भयो सन्देश? भयो सर। ल अब हामीलाई कतिवटा वेभफर्म चाहिन्छ भने होइन 9 वटा चाहिन्छ हेर है। भनेपछि अब यो यति पार्टलाई चाहिँ कपी गर्ने, यो मास्टर पेजको यो वेभफर्म 2 जहाँनिर छ यो यति पार्टलाई चाहिँ कपी गर्ने होइन, कन्ट्रोल सी गरेँ है, कन्ट्रोल सी गर्ने अनि तल त्यसको तल ठ्याक्कै यहाँनिर चाहिँ कन्ट्रोल भी गर्ने, फेरि कन्ट्रोल भी गरेपछि अब यो नाम चेन्ज गरौँ वेभफर्म 3 भनेर, फेरि सेभ गरौँ, चेन्ज भयो कि भएन एकचोटि हेरौँ। आयो नि होइन, भयो यति? भयो सर। ल यति भयो भने अब फेरि कन्ट्रोल भी गरौँ तल है, अनि यसलाई वेभफर्म 4 गरौँ। यसरी 9 वटा चाहिँ राख्नु पर्यो कि, फेरि तल कन्ट्रोल भी गरेँ, फेरि वेभफर्म 5 गरेँ, फेरि कन्ट्रोल पेस्ट होइन, कन्ट्रोल भी अनि वेभफर्म 6 है तल, फेरि यहाँनिर कन्ट्रोल भी 7 अनि फेरि कन्ट्रोल भी 8 इन्टर गरेँ होइन। इन्टर गरेपछि अलिकति यो अलाइनमेन्ट मिल्दैन होइन, त्यही भएर मैले दुईवटा यो ब्याक स्पेस थिचेर अलाइनमेन्ट मिलाएर अनि कन्ट्रोल भी गरेँ, अनि ठ्याक्क अलाइनमेन्ट मिल्दै जान्छ है यो। ल 9 सम्म राखेँ मैले, कन्ट्रोल एस गरेँ, सेभ गरेँ, यसरी 9 वटा चाहिँ राख्नु पर्यो सबैले। अनि यो राखिसकेपछि यहाँ मैले रिफ्रेस गरेर हेर्दा 9 वटासम्म आउनु पर्यो यसरी। ल म एकछिन कुरेर बस्छु है, सबैजनाले गर्छु। भइरहेको हो नि होइन सन्देश? भइरहेछ सर। भयो सन्देश? सक्यो सर। अजितको सक्यो? अजित सुनिरह हो? हेलो अजित? अजय? अजय गरिरह हो कि होइन? मेरो चाहिँ भयो सर। अजयको भयो? भयो सर। भइरहेछ सर, त्यहाँसम्म मजाले भइरहेछ। सबिन? मास्टर्स त सबिन कृष्ण? कुमार हजुर कुमार हो सर, कृष्ण होइन। सबिन कुमार श्रेष्ठ। भइरहेछ भनेको। खोइ तिम्रो साउन्ड आएन त सबिनको। सुजाता भइरह हो? केही प्रब्लम छ? हेलो, माइक बिग्रिया हो कि सुतिरह हो कि के हो? कसको सर? सुजाता सर मेसेज गर्दा नि हुन्छ तिम्रो माइकमा प्रब्लम छ भने च्याटमा मेसेज गर्दा छ सर सबिनले भइरहेछ भनेर।
यसको माइक प्रब्लम होला अनि सबैले बोलेको थियो अघि युनिका अझै आउटमा वेटिङ लिस्टमा पुग्यो रे युनिका हजुर अघि भित्र थिए रे अहिले चाहिँ वेटिङ लिस्टमा पुग्यो रे मैले त्यस्तो एनेबल त के गरेकै छैन सेक्युरिटी एकदम लग मिटिङ नि गरेको छैन एनेबल वेटिङ रुम नि गरेको छैन खोइ किन यस्तो भइरहेछ ल ठिकै छ अगाडि बढौँ है त जी सर भइरहेछ भनेको मेरो साउन्ड आएन ल ठिकै छ होइन अब थ्योरी मात्र पढ्ने भयो भने ठिकै छ है प्र्याक्टिकलमा अब खोइ इन्ट्रेस्ट छ छैन के थाहा है छैन भने म थ्योरी मात्र भयो नि पढाइदिने भयो नि ठिकै छ पढाइदिउँला के छ सन्देश कि थ्योरी मात्र पढ्ने हामी प्र्याक्टिकल नगर्नु थ्योरी मात्र हुँदैन प्र्याक्टिकली पढ्ने छ त्यही त मेन प्र्याक्टिकल हो नि त होइन थ्योरी त अब आफैले नै पढ्न सकिन्छ अब जम्मा 16जना छ 46 जनामा अब के बुझ्ने मैले होइन सायद आज होइन सर अहिले हाम्रो इक्जामको इक्जाम हुन्छ भनेर भन्यो नि त त्यही भएर अनि कोही कहाँ भइरहेछ सर त्यही भएर पनि हुनसक्छ अनि कसैकोमा नेट छैन बत्ती निभिरहेछ भनिरहेको थियो त्यही भएर नि हुनसक्छ सायद आज त्यही भएर लास्ट टाइम खास मैले हटारमा क्लास लिनुको कारण चाहिँ आज सबैजना आओस् भनेर हो हजुर खास आज फर्स्ट क्लास हो होइन लास्ट टाइमको चाहिँ होइन ल ठिकै छ अब हेरौँ अब 1-2 हप्ता हेरौँ त्यसपछि तिमीहरूको अब एक्जाम आउनु लाग्यो होला होइन भनेपछि हजुर 80 सम्म भयो भने अब वेबसाइट 1 अब के गरौँ भने अब यहाँनिर राम्ररी ध्यान दिउँ है त हेर नबुझ्ला फेरि जस्तै अलि त्यो फर्म बढाउनु सर जस्तै कन्टेन्ट प्लेस होल्डर 1 यो भयो त्यसपछि 2 तल छ होइन त्यसको माथि चाहिँ हामीले के पेस्ट गर्यौँ भने यो 80 पार्ट चाहिँ हामीले बुटस्ट्र्यापबाट चाहिँ यो जुन न्याप बार चाहिँ पेस्ट गर्यौँ होइन यो ग्रिनवाला अब यहाँबाट चाहिँ के गर्नु पर्यो भने जस्तै अनअर्डर लिस्ट भेटाउनु पर्यो हेर यो न्याप बारको यो जुन अनअर्डर लिस्ट यहाँनिर छ हेर सबैले भेटाउने आफ्नोमा अनअर्डर लिस्टभित्र के हुन्छ त जहिले नै लिस्ट त्यही हुन्छ होइन अनअर्डर लिस्ट यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो अनअर्डर लिस्ट छ भने यसभित्रको जति नै लिस्ट छ नि त्यो सबैलाई चाहिँ यसरी सेलेक्ट गरौँ त्यसभित्रको सबै लिस्टलाई चाहिँ सेलेक्ट गरौँ यसरी तलसम्म नै यो वेब फर्म 9 सम्म नै कहाँदेखि त वेब फर्म 1 देखि वेब फर्म 9 सम्म सेलेक्ट गरौँ है त्यो लिस्ट पनि इन्क्लुड हुने गरी अनअर्डर लिस्टको तलको सबै गर्ने अनि यो अनअर्डर लिस्टको क्लोजिङ नभएसम्म यो सबैलाई सेलेक्ट गरेर अनि कन्ट्रोल एक्स गरौँ कट गरौँ यसलाई है यो सुरुमा चाहिँ अलिक के गरेको जस्तो हुन्छ होइन तर पछि 2-3 चोटि गरेपछि तिमीहरूले बुझ्दै जान्छौ है कन्ट्रोल एक्स गरेँ मैले कट गरेँ है कट गरेर अनि वेब फर्म 1 मा जाउँ वेब फर्म 1 मा चाहिँ जुन वेब फर्म 1 कन्टेन्ट प्लेस होल्डर 1 भनेर यो H1 ट्यागमा राखेको छ नि त्यसलाई चाहिँ सेलेक्ट गरेर डिलिट गरौँ है अनि यहाँनिर चाहिँ पेस्ट गरौँ यो भर्खर कट गरेको चिजलाई है अनि अलिकति यो अलाइनमेन्ट चाहिँ यसरी मिलाउँ कन्टेन्ट प्लेस होल्डर 1 भित्र है यो माथिको हेड भित्र हैन कि कन्टेन्ट प्लेस होल्डर हेड भित्र हैन कि कन्टेन्ट प्लेस होल्डर 1 भित्र यहाँ यसरी पेस्ट गरौँ है अनि यसरी एरर चाहिँ आउनै पर्छ है किनभने त्यहाँ वेबसाइट 1 मास्टर पेजमा चाहिँ मिलाउनु पर्छ अलिकति यसरी सबैले पेस्ट गरौँ कन्टेन्ट प्लेस होल्डर 1 मा भयो सबैमा अहिले नगरौँ पहिला एउटा वेब फर्म 1 मा नि गरौँ हुन्छ सर भयो है अब त्यसपछि फेरि मास्टर पेजमा जाउँ मास्टर पेजमा चाहिँ अब कन्टेन्ट यो जुन अनअर्डर लिस्ट भनेर यसको ओपनिङ र क्लोजिङ छ है यो क्लोजिङ पार्टदेखि तल यो न्याभको क्लोजिङ पार्टसम्म चाहिँ यसलाई सेलेक्ट
सेलेक्ट गरेपछि यसलाई पनि कन्ट्रोल एक्स गरौँ है, कट गरौँ, कट गरेँ मैले है। कट गरेर यो कन्टेन्ट प्लेस होल्डर 1 को छ नि यसको क्लोजिङको तल चाहिँ पेस्ट गरौँ क्या। अब अलिकति अलाइनमेन्ट यसरी मिलाएर यहाँनिर चाहिँ कन्ट्रोल भी गरेँ। अब के हुनु पर्यो भने जस्तै यो अनअर्डर लिस्ट भित्र चाहिँ अनअर्डर लिस्टको भित्र चाहिँ यो कन्टेन्ट प्लेस होल्डर 1 आउनु पर्यो क्या। यसरी यसरी 1 आउनु पर्यो। अनअर्डर लिस्टको भित्र चाहिँ कन्टेन्ट प्लेस होल्डर 1 यसरी आउनु पर्यो। अनि यसभित्र के छ भन्दाखेरि के बुझ्नु पर्यो भने वेब फर्म 1 भित्र यो कन्टेन्ट वेब फर्म 1 भित्र कन्टेन्ट प्लेस होल्डर भित्र यो जे छ नि यो छ भनेर बुझ्नु पर्यो कि यसरी। अब यहाँको इरर गयो नि। हो सन्देश के कन्फ्युजन छ? छैन सर। यति भएको है। जस्तै अनअर्डर लिस्टको भित्र चाहिँ कन्टेन्ट प्लेस होल्डर 1 हुनु पर्यो है। अनि कन्टेन्ट प्लेस होल्डर 1 को ओपनिङ र क्लोज यसरी हुनु पर्यो। त्यसपछि क्लोजिङ पार्ट भयो, ठिक छ। अनि त्यसपछि यहाँ तल चाहिँ अनि त्यो नर्मल हाम्रो अघि कन्टेन्ट प्लेस होल्डर 2 चाहिँ हुनु पर्यो। यो न्याभको क्लोजिङको तल चाहिँ सबैको यस्तो हुनु पर्यो। अनि त्यसपछि वेब फर्म 1 भित्र कन्टेन्ट प्लेस होल्डर 1 मा चाहिँ यो 80 पार्ट चाहिँ हुनु पर्यो। वेब फर्म 1 2 यिनीहरू सबै। अब यसलाई एकचोटि सब सेभ गर्दै गर्ने हैन। अनि रन गरेर हेर्दा कि इरर चाहिँ आउनु भएन। यसरी आउनु पर्यो। आको सन्देश? हो सर आको। यसरी आइरहेछ नि हैन? छ सर। ल ठिक छ त्यसो भए। अब वेब फर्म 1 मा एउटा के गरौँ भने जस्तै वेब फर्म 1 मा सेलेक्ट भइरहेछ अहिले त। तर यहाँनिर एउटा अब हाइलाइट भइरहेछ छैन नि। जस्तै यहाँनिर हाइलाइट भइरहेछ नि हैन यसरी। हजुर हजुर। अब यो हाइलाइट गर्नलाई चाहिँ के गर्ने भने यो जुन वेब फर्म 1 को जुन यो हाम्रो वेब फर्म 1 को अनि यो जुन फर्स्ट लिङ्क छ नि वेब फर्म 1 को यहाँ माथिनिर एक्टिभ भनेर छ है। हजुर। यो एक्टिभ पछि चाहिँ के राख्ने भने एउटा बिजी लाइट भनेर राख त, ब्याकग्राउन्ड लाइट भनेर। अनि सेभ गर्ने कन्ट्रोल एस। एक्टिभ पछि बिजी लाइट भनेर राख्ने, सेभ गर्ने अनि रिफ्रेस गरेर हेर त आयो नि हैन? हाइलाइट भयो नि। भयो सन्देश? हो सर। अब हाइलाइट भयो भने अब यहाँ अलिकति राउन्डिङ राखौँ के। जस्तै अलिकति राउन्डिङ टाइप छ नि यहाँनिर अनि यहाँ पनि छ नि। यस्तै राउन्डिङ राख्नलाई चाहिँ यो बिजी लाइट पछि फेरि स्पेस गर्ने अनि राउन्डेड भनेर यहाँ क्लास हुन्छ त्यसलाई चाहिँ राउन्डेड भनेर यहाँ राख्ने यसरी। सेभ गर्दै गर्ने अनि रिफ्रेस गर्यो भने यो राउन्डेड चाहिँ जानु पर्यो। भयो सन्देश? हो सर। ठिक छ। अब वेब फर्म 1 मै छौँ हामी। त्यसपछि यो वेब फर्म 1 को कन्टेन्ट प्लेस होल्डर 1 भित्र 80 कुरा छ। अनि कन्टेन्ट प्लेस होल्डर 2 मा चाहिँ जस्ट एउटा सिम्पल लाइन एउटा छ जुन वेब फर्म 1 कन्टेन्ट प्लेस होल्डर 2 भनेर। अब यस्तै गरी हैन अरूमा पनि राख्नुपर्छ हैन। अब अरूमा राख्न अगाडि चाहिँ वेब फर्म 1 कै यो जुन वेब फर्म 1 छ नि यो भेटायो। हजुर सर। यहाँनिर href भनेर छ। यो href मा चाहिँ यो ह्याशको ठाउँमा चाहिँ हैन ह्याशलाई चाहिँ डिलिट गर्ने है। ह्याशको ठाउँमा के लेख्नु पर्यो भने यो जुन यता वेब फर्म 1 भनेर जे छ नि त्यही कुरा चाहिँ यो नाम लेख्नु पर्यो के। web वेब फर्म 1.aspx भनेर लेख्ने। यो लिङ्क दिएको भयो यो हैन। HTML को href भनेको लिङ्क प्रोभाइड गर्नु अनि सेभ गर्ने। एसपीएक्स हैन सर? यो यसरी नै हुनुपर्छ। यहाँ जे नाम छ त्यही हुनुपर्छ।
waveform1.aspx यतिसम्म भयो। अब रिफ्रेस गरेर हेर त, जस्तै पहिला चाहिँ यहाँ ह्यास भनेर आइरहेको होला होइन, यसरी अब रिफ्रेस गर्दाखेरि ह्यासै आइरहेछ। ल ठिकै छ यो। ल अहिले गयो नि, यो वेभफर्म 1 मा क्लिक गर्यो भने ह्यास चाहिँ जानु पर्यो। सुरुमा ह्यास थियो, यति भयो भने अब फेरि वेभफर्म 1 मै जाने, अनि यो वेभफर्म 1 को यो जुन यति पार्ट छ नि यसलाई चाहिँ फेरि कपी गर्ने। अब यो सबैमा पेस्ट गर्दै जाने हो। वेभफर्म 1 को यो सबै लिङ्कहरू कपी गर्ने है। वेभफर्म 1 को सबै कपी गर्ने, यहाँ तलसम्म नै। यो कन्टेन्ट प्लेस होल्डर 1 चाहिँ नगर्ने, त्यसभित्रको मात्र गर्ने सबै। कन्ट्रोल सी गरे है, कपी गरे मैले, कपी गरे यसरी। त्यसपछि वेभफर्म 2 मा जाने, वेभफर्म 2 मा गएर कन्टेन्ट प्लेस होल्डर 1 को भित्र है, यसरी भित्र चाहिँ कर्सर राख्ने पहिला, अनि कन्ट्रोल भी गर्ने। पेस्ट गरे, अलिकति यो अलाइनमेन्ट मिलेको छैन भने मिलाउने है। यतिसम्म भयो। अब भयो भने जस्तै वेभफर्म 1 मा हुँदा पो हाम्रो एक्टिभ ट्याब यो वेभफर्म 1 हुने भएन। तर पख है, सजिलोको लागि के गरौँ भने फेरि एकचोटि है, यो भर्खर गरेको कुरा चाहिँ डिलिट गरौँ है त। वेभफर्म 1 मै चेन्ज गरौँ पहिला, अनि त्यसपछि सजिलो हुन्छ। वेभफर्म 1 मा जे पेस्ट गरे हो नि भर्खर है, त्यसलाई एकचोटि डिलिट गरौँ है सबैले। यो जुन यति पार्ट पेस्ट गरेकोलाई डिलिट गरौँ अहिलेलाई है, यतिकै राखौँ, डिलिट गरौँ, सेभ गरौँ। वेभफर्म 1 मा अलिकति नै चेन्ज गरौँ न। जस्तै के चेन्ज गरौँ भने, जस्तै यो जुन वेभफर्म 2 भनेर यहाँनिर यस्तो छ नि है सन्देश। हजुर सर, हजुर। यो 2 कोमा चाहिँ ह्यासको ठाउँमा चाहिँ यो वेभफर्म 2 भनेर राखौँ के, अनि अरू ठाउँमा फेरि फेरि लेखिराख्न नपरोस् के। त्यसरी वेभफर्म 2 यहाँनिर जे नाम छ त्यही वेभफर्म 2.aspx। अनि त्यसै गरी वेभफर्म 3 मा चाहिँ वेभफर्म 3.aspx। अनि वेभफर्म 4 मा पनि क्यापिटलहरू सबै मिलाउने है, यो क्यामेल केसहरू। वेभफर्म 4.aspx। अनि फेरि वेभफर्म 5.aspx। सबैमा यसरी नै राख्ने। वेभफर्म 6.aspx। वेभफर्म 7.aspx। वेभफर्म 8.aspx। फेरि वेभफर्म 9.aspx। ल सबैमा यसरी चेन्ज गर्ने HREF मा, अनि सेभ गर्ने, अनि अरू वेभफर्ममा राख्दाखेरि फेरि फेरि लेखिराख्न नपर्ने। अनि यतिसम्म भयो सन्देश। अब भयो भने यो जुन वेभफर्म 1 को यो जुन स्प्यान पार्ट छ नि, यो अहिलेलाई हटाइदिउँ, यो अहिले चाहिँदैन हामीलाई। वेभफर्म 1 पछि यो स्प्यानको ओपनिङदेखि क्लोजिङसम्म चाहिँ यसलाई डिलिट गरौँ। हुन्छ सर। ल मैले पनि डिलिट गरेँ है। यतिसम्म चाहिँ हुनु पर्यो। अब यहाँ बिजी लाइट राउन्डेड छँदैछ। वेभफर्म 1 ठिकै छ। अब चाहिँ फेरि कपी गरौँ ल, अघि गरेको चाहिँ बल्ल अब फेरि गरौँ है। मैले यति पार्ट चाहिँ कपी गरेँ। कन्टेन्ट प्लेस होल्डर 1 को लिङ्कहरू सबै कपी गरेँ, कन्ट्रोल सी है, कपी गरेँ। त्यसपछि वेभफर्म 2 मा गएँ। अब बल्ल पेस्ट गरौँ यो अघि गरे जस्तै, अनि अलाइनमेन्ट अलिकति मिलाउँ, अनि सेभ गरेँ। यतिसम्म भयो।
ल वेभ फर्म 2 मा चाहिँ पेस्ट भयो है। अब जस्तै वेभ फर्म 1 मा हुँदा पो हाम्रो एक्टिभ ट्याब भनेको चाहिँ वेभ फर्म 1 भयो हैन। वेभ फर्म 1 मा हुँदा हाम्रो एक्टिभ ट्याब भनेको वेभ फर्म 1 भयो। अब वेभ फर्म 2 मा हुँदा त हाम्रो हैन वेभ फर्म 2 मा हुँदा त हाम्रो एक्टिभ ट्याब त वेभ फर्म 2 हुनु पर्यो नि। त्यही भएर अब जुन वेभ फर्म 2 मा जाने हैन अनि यो जुन माथिको एक्टिभ अनि बिजी लाइट राउन्डेडलाई चाहिँ यसलाई वेभ फर्म 1 बाट कट गर्ने अनि वेभ फर्म 2 मा चाहिँ पेस्ट गर्ने। यति गर्यो भने हाम्रो अनि सेभ गर्ने है। यति गरिसकेपछि वेभ फर्म 2 मा जाने बेलामा वेभ फर्म 2 चाहिँ एक्टिभ हुनु पर्यो यसरी। फेरि 1 मा जाने बेलामा 1 एक्टिभ हुनु पर्यो, 2 मा जाने बेला 2 एक्टिभ हुनु पर्यो। अब 3 मा जाने बेलामा 3 एक्टिभ भएको छैन। 3 मा अरु पनि के नि राखेको छैन, अब राख्नुपर्छ। यतिसम्म भयो। हो सर। अब भयो भने फेरि अघि जस्तै के गरौँ भने यो वेभ फर्म 2 मा भएकोलाई यति पार्टलाई चाहिँ मैले कपी गरेँ है। सेलेक्ट गरेर कन्टेन्ट प्लेस होल्डर 1 भित्र जति छ यसलाई कपी गरेर वेभ फर्म 3 मा पेस्ट गरौँ। वेभ फर्म 3 भित्र यहाँनिर पेस्ट गरेँ। अब यहाँनिर पेस्ट गरौँ अनि त्यसपछि 4 मा पनि अहिले नै पेस्ट गरौँ न। फेरि फेरि किन कपी गर्दै जाने, सबैमा पेस्ट गरौँ अहिले यसरी। 4 मा पनि पेस्ट गरेँ। अनि 5 मा पनि पेस्ट गरौँ। कन्टेन्ट प्लेस होल्डर 1 भित्र 5 मा पनि पेस्ट। अनि 6 मा पनि सबैमै गर्ने अहिले। 6 मा पनि पेस्ट। अलाइनमेन्ट अलिअलि मिलाउँ। सेभ गर्दै जाने कन्ट्रोल एस कन्ट्रोल एस। 7 मा पनि पेस्ट। अनि कन्ट्रोल एस 8 मा पनि पेस्ट। फाइनली 9 मा पनि पेस्ट। ल यति भइसक्यो हैन। अनि अब जस्तै वेभ फर्म 1 मा त अलरेडी एक्टिभ पार्ट वेभ फर्म 1 ठिक छ हैन। अनि त्यसपछि वेभ फर्म 2 मा पनि एक्टिभ पार्ट भनेको वेभ फर्म 2 नै छ, ठिक छ है। अब वेभ फर्म 3 मा चाहिँ हाम्रो एक्टिभ पार्ट कुन छ हेर। एक्टिभ ट्याब भनेको वेभ फर्म 2 भइरहेछ। यो एक्टिभ पार्टलाई चाहिँ फेरि यो सेलेक्ट गरेर कन्ट्रोल एक्स गरेँ, कट गरेँ अनि 3 मा चाहिँ पेस्ट गरेँ। किनभने वेभ फर्म 3 मा चाहिँ एक्टिभ भनेको 3 नै हुनु पर्यो है सन्देश। हजुर सर। अर्को सबैमा यसरी नै मिलाउने। जस्तै 4 मा पनि जाने, 4 मा पनि एक्टिभ पार्ट चाहिँ 2 भइरहेको होला। यो यति पार्टलाई चाहिँ कन्ट्रोल एक्स गरेर यहाँनिर चाहिँ पेस्ट गर्नु पर्यो 4 मा। त्यसै गरी 5 मा पनि त्यस्तै गर्ने। एक्टिभ एक्स गर्ने अनि 5 मा यहाँनिर पेस्ट गर्ने। एउटा स्पेस चाहिँ चाहिन्छ है यस्तो। 6 मा पनि त्यस्तै गर्ने। यसलाई कट गरेँ अनि 6 मा यहाँनिर भी। 7 मा पनि यहाँनिर कन्ट्रोल भी। 8 मा पनि एक्टिभ पार्ट सेकेन्ड होइन कि 8 हुनु पर्यो। नयाँ आइटम एक्टिभ भयो सर। सबैमा भयो 9 सम्म नै। हजुर सर गर्यो। यहाँनिर मैले नि राखेँ है, सबैको भयो होला भनेर एज्युम गरौँ। अनि सेभ गर्दै जाने सबैमा। अनि वेभ फर्म 1 लाई फेरि राइट क्लिक गरेर भ्यू गर्दा नि भइहाल्यो। त्यहाँ रिफ्रेस मात्र गर्दा नि हुन्छ। जस्तै वेभ फर्म 1 बाट 2 मा जाँदाखेरि 2 एक्टिभ हुनु पर्यो। 3 मा जाँदा 3 4 5 6 7 8 9 यसरी लहरै आउनु पर्यो। जस्तै वेभ फर्म 3 बाट 4 मा जाने बेलामा यहाँ अलिकति चेन्ज छ हेर।
अघि राउन्डेडको स्पेलिङ मिस्टेक भयो जस्तो लाग्यो यहाँनिर फोमा चाहिँ राउन्डेड आइरहेको छैन है, त्यही भएर फो एउटामा चाहिँ राउन्डेड मिलेको छैन। यहाँ डी एउटा छुटेछ ल, डी राखेँ, कन्ट्रोल सेभ गरेँ, अब रिफ्रेस गरेँ, राउन्डेड भयो। अब एकचोटि यसलाई ऊ पनि गर्ने, जस्तै मोबाइल भर्जनमा जाँदाखेरि त्यो यस्तो हुन्छ कि हुँदैन हेर्ने, ल सानो गर्दाखेरि हुन्छ कि हुँदैन ट्राई गर्ने, यो रेस्पोन्सिभ छ कि छैन ट्राई गर्ने, हुनु पर्यो होइन रेस्पोन्सिभ पनि। भइरहने होला ल, यतिसम्म भयो है। यतिसम्म भयो भने अब यो सर्च हामीलाई यहाँनिर चाहिँदैन है, यो सर्च हटाउनलाई चाहिँ सबैजना साइट 1 मा जाने, मास्टर पेज साइट 1, अनि यहाँनिर चाहिँ यो जुन सर्च पार्टलाई चाहिँ डिलिट गर्ने। यहाँको सर्च पार्ट भनेको साइट 1.master मा जाने, अनि सर्च पार्ट भनेको यहाँनिर यो हो है, यसलाई चाहिँ मैले सेलेक्ट गरेँ, यो एउटा इनपुट बटनलाई चाहिँ सेलेक्ट गरेर मैले डिलिट गरेँ, यो एउटा रोलाई मात्रै डिलिट गरेँ, अनि ग्याप पनि मैले हटाएँ, अनि सेभ गरेर एकचोटि रिफ्रेस गरेर हेर सर्च चाहिँ जानुपर्छ। सर्च गयो, अब यहाँनिर यता हेर त सर्च भनेर छुट्टै बटन छ, यसलाई चाहिँ लगआउट भनेर राखौँ है, सर्च भनेर होइन कि लगआउट भनेपछि यहाँनिर सर्चको ठाउँमा एलओजी होइन लग आउट भनेर चेन्ज गरेँ, सेभ गरेँ, कन्ट्रोल एस, रिफ्रेस गरौँ, सर्च भने लगआउट भनेर आउनु पर्यो, तर यो कस्तो देखिरहेको छैन नि। यसलाई चाहिँ अब देखाउनको लागि चाहिँ यो क्लासभित्र चाहिँ यहाँनिर यो क्लासभित्र यहाँनिर के लेख्नु पर्यो भने बिजी ब्याकग्राउन्ड होइन, बिजी भनेर यसरी होइन यस्तो गर्ने, स्पेस थिच्ने, अनि त्यो इन्टेलिजेन्स आइहाल्छ, बिजी ड्यास अब के राख्ने त, लाइट भनेर राखौँ, लाइट होइन, कन्ट्रोल एस, रिफ्रेस गरौँ, आयो नि होइन, लगआउट भनेर भयो सन्देश। बिजी लाइट भयो सर, ल भयो भने ठिकै छ। वेब फर्म 2, 3, 4, 5। अब सबै ट्याबमा चाहिँ अब के लेख्न सकिन्छ भने यदि बुझ्नलाई, जस्तै वेब फर्म 1 मा चाहिँ वेब फर्म 1 को कन्टेन्ट प्लेस होल्डर 2 मा के छ, वेब फर्म 1 कन्टेन्ट प्लेस होल्डर 2 भनेर यसरी राखेको छ, यसलाई चाहिँ मैले कपी गरेँ है, कन्ट्रोल सी गरेँ, वेब फर्म 2 मा गएँ, वेब फर्म 2 मा पनि कन्टेन्ट प्लेस होल्डर 2 भित्र चाहिँ मैले पेस्ट गरेँ, यहाँनिर पेस्ट गरेर वेब फर्म 2 भनेर राखेँ, अनि कन्टेन्ट प्लेस होल्डर 2 ठिक छ, सेभ गरेँ। यसरी सेभ गरेर मैले 2 मा जाने बेलामा यहाँनिर कन्टेन्ट प्लेस होल्डर 2 भनेर वेब फर्म 2 कन्टेन्ट प्लेस होल्डर 2 भनेर आउनु पर्यो। 1 मा छौँ, 2 मा छौँ, यतिसम्म भयो। हजुर भन। सर त्यो मेरो त्यो वेब फर्म 2 मा जान चाहिँ त्यो सर्भर एरर /एप्लिकेसन भनेर देखायो, अरु लिंक चाहिँ काम गरिरहेछ। सर्भर त्यो लोकल होस्ट पछि त्यो जुन त्यो स्ल्यास आउँछ नि, /webform1 /webform2 आउँछ नि, त्यो वेब फर्म 2 मा क्लिक गर्दा चाहिँ हाम्रो मेरोमा चाहिँ स्ल्यास पछि एउटा ग्रेटर साइन एउटा थप आएछ कि। तिम्रो स्क्रिन शेयर गर न त एकचोटि मलाई, म तिमीलाई कोर्स बनाउँछु। डिजेबल भन्ने सुजन हो, सुजन हो सर। हो सर। मैले कोर्स बनाउँछु, कोर्स बनाएँ, मैले स्क्रिन शेयरिङ स्टप गरेँ, तिमी शेयरिङ गर न। सर आयो सर स्क्रिन। सर यसमा अब अरूमा जस्तै यसरी नै
कपी पेस्ट गरे हैन अनि अब यो पख ब्राउजरमा जाँदा पख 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 होइन मलाई त्यो कोड देखाऊ भयो तिम्रो यहाँनिर के मिस्टेक छ हेर जस्तै यो वेब फर्म 2 छ नि है वेब फर्म 2 को अगाडि ब्र्याकेट एउटा भयो कि तिम्रो यहाँ त्यो ए यहाँ त्यो ब्र्याकेट हटाउनु त्यसले गर्दा फरक पर्यो त्यसलाई डिलिट ए सेभ गर अब उता हेर 1 बाटै भयो फेरि 3 बाट आएछु म अहिले भयो सर भयो 2 मा जाऊ वेब फर्म 2 मा जाऊ 2 मा जाऊ त्यहाँ अरुमा नि त्यही कपी पेस्ट गरेर हैन अहिले नै हटाउ यो सबमा हटाउ अहिले नै वेब फर्म 1 मा त्यो तिम्रो यता छ नि त्यो सोलुसन एक्सप्लोररको तल प्रोपर्टिज भनेर आइरहेछ त्यसलाई हटाइदेऊ न तल यता क्रस साइनमा यसमा सर क्रस साइनमा जाऊ न अनि त्यो हटाइरहेको ए सजिलो वेब फर्म 1 मा जाऊ तिमी 1 वेब फर्म 1 2 मा मिल्यो 1 मा ठिक छ 2 मा 3 मा मिलेको छैन सर एकछिन 3 मा नि मिल्यो 4 मा अब सबैमा एकचोटि चेक गर्छु नि सबैमा गर 7 8 मा मिलेको छैन 8 मा अनि 9 मा सर अब चेक गरौँ हुन्छ त्यो यसमा एक्टिभ चाहिँ हालेको छैन फेरि मैले त्यो एक्टिभ छुटेछ अहिले नै एक्टिभ 2 मा जानु पर्यो त्यहाँनिर लेख ल माथि म भन्छु नि यही कपी पेस्ट गर्ने हैन हुन्छ हुन्छ ठिक छ अब होला कि हुन्छ जस बुझिरहेछ नि हैन यो कसरी न भयो सर सबैमा जाऊ त एकचोटि 6 7 8 9 अनि फेरि 2 मा गयो भने भयो सर अनि यो सर्च पार्ट तिमीले हटाएको रहेनछ हटाउ न यसलाई होइन यो हेरिरहेको थिएँ नमिलेर यो तलको अहिले हटाइदिनु हुन्छ अहिले नै हटाउ कसैको अरूको पनि प्रब्लम छ भने थाहा हुन्छ यो मात्र हटाउने हैन सर 2 मा त्यो सर्च भनेर हटाउनलाई मास्टर पेजमा जानु पर्यो नि त्यो त मास्टर पेजको हो नि ए यो H1 मास्टर पेजमा यहाँ मेरो सर्च भनेर छ हैन उयो बटन सर्च यो फर्मै हटाइदिने हो सर होइन इनपुट मात्र हटाउने इनपुट मात्र यो एक लाइन मात्र कसैले गर न पहिला यो हट्यो हैन एकचोटि सर मैले यहाँको डिलिट गरिसकेँ अब यो सर्चको ठाउँमा लगआउट भनेर राख न ए लगआउट भनेर नाम गर लगआउट भयो अब त्यसपछि यो जुन CSS मा लास्टमा एउटा राख त बिजी अनि लाइट भनेर राख यो क्लास भित्र हैन अनि यो त्यहाँ स्पेस गर बिजी लाइट ओके लाइट सेभ गर अनि रिफ्रेश गर भयो ल ठिक छ है ओके सर ल अब तिमी स्क्रिन स्टप गर म सेयरिङ ल अब हाम्रो यतिसम्म भयो 2 हैन 3 मा गयो भने समय अब हाम्रो टार्गेट के हो भने हैन टार्गेट अलिकति बुझौँ जस्तै वेब फर्म 1 मा चाहिँ अब यो कलरहरू यसरी राखौँ हैन अलिकति कसैले बुटस्ट्र्याप चलाएको छैन भने अलिकति यसमा आइडिया हुन्छ प्रिन्सिप भाषण सर पर्नु भयो हाम्रो मेन टार्गेट चाहिँ अब यो वेब फर्म 1 मा चाहिँ बुटस्ट्र्यापबाट यति यो टेक्स्टहरुको अब जस प्राइमरी भने यो कलर सेकेन्डरी सक्सेस भने ग्रीन डेन्जर भने रेड यो थाहा हुने भयो हैन
अनि त्यसपछि बटनहरू पनि यसरी हामीलाई कुन अनुसार डिजाइन चाहिने हो यो राख्न सकिन्छ। वेबफर्म 1 मा चाहिँ यो राखौँ। त्यसपछि वेबफर्म 2 मा चाहिँ मोडाल कसरी युज उताबाट कपी पेस्ट गरेर हैन कसरी युज गर्न सकिन्छ त्यो आइडिया हुन्छ यो मोडाल यहाँनिर यसरी राख्यो भने। यो जस्तै हाम्रो कलेजको वेबसाइटमा त्यो नोटिसहरू आइरहेको हुन्छ नि, त्यो सुरुमा वेबसाइट लोड हुने बित्तिकै अब कुनै अर्जेन्ट नोटिस छ भने सुरुमै लोड हुने पार्टहरू हो। जस्तै हाम्रो पूर्वाञ्चल pu.exam.edu.np मा गयो भने अब यहाँ नोटिस आइरहेको हुन्छ नि, यो नै भयो मोडाल भनेर हैन, यो नै हो। यो सुरुमा पनि लोड गर्न सकिन्छ अथवा कुनै बटन क्लिक गरेपछि नै लोड गर्न सकिन्छ। यो यसरी बटन क्लिक गर्ने। अनि त्यसपछि वेबफर्म 3 मा चाहिँ अब यो न्याभ पनि चाहिन्छ। जस्तै मैले यो हाम्रो यो नोट बनाएको वेबसाइटमा चाहिँ यो न्याभ्सहरू युज गरेको छ। जस्तै सिलेबस हैन, सिलेबसभित्र क्वेसन फेरि यहाँ नोट्स भनेर यो न्याभ युज उताबाट कसरी कपी पेस्ट गरेर युज गर्न सकिन्छ यो पनि राखौँ। अनि वेबफर्म 4 मा चाहिँ अब सिम्पल यो त अनअर्डर लिस्ट नै भइहाल्यो। त्यसको लागि यो मार्जिन, अब जस्तै यहाँनिर मार्जिन युज गरिरहेछ कि अब यो मार्जिन हैन, मार्जिन टप बटन अनि लेफ्ट राइट अनि एक्स र वाइ हैन, मार्जिन युज गर्दा नि भइहाल्यो, प्याडिङ युज गर्दा नि हुन्छ। यो पछि युज गर्दै जाँदा यसको डिफ्रेन्स थाहा हुन्छ। सुरुमा चाहिँ अलि यो एउटै यसको युज चाहिँ एउटै हो भनेर अलिकति त्यस्तै फिल हुन्छ हैन, तर सेम चाहिँ छैन, अलिक फरक चाहिँ छ। अनि वेबफर्म 5 मा चाहिँ हामी बुटस्ट्र्यापमा चाहिँ ग्रिड 12वटा ग्रिड हुन्छ। जस्तै यहाँ 12 जना, एउटा रोमा चाहिँ 12 जनाको पिक्चरहरू आइरहेछ हैन। यो जो बुटस्ट्र्यापमा चाहिँ यसरी 12 ग्रिड भएर युज हुन्छ भनेर देखाउन खोजिरहेको हैन। अब यसलाई मैले मिनिमाइज गर्दै गयो भने अब एउटा रोमा 12 को ठाउँमा चाहिँ अब चेन्ज हुँदै जान्छ। जस्तै अहिलेसम्म 12 छ, यो स्क्रिनको साइज अनुसार हुन्छ कि यो चाहिँ हैन, कति साइज। अब जस्तै यो भनेको चाहिँ ल्यापटपको साइज भयो, त्यसपछि ट्याब्लेटको साइज भनेको यति होला। ट्याबमा चाहिँ एउटा रोमा चाहिँ 4वटा डिस्प्ले गर्ने भनेर हुन्छ। अब त्यसपछि बिस्तारै अब ट्याबपछि अब मोबाइलको साइज होला हैन, मोबाइलमा चाहिँ अब एउटा रोमा 3टा हैन, अझ त्योभन्दा नि सानोमा गयो भने चाहिँ बाइ डिफल्ट एउटा मात्र हुने भयो। यो यसरी रेस्पोन्सिभ हुन्छ हैन बुटस्ट्र्यापमा, यो पनि युज गर्ने हामी हेरौँ। त्यो न्याप बार चाहिँ भएन है रेस्पोन्सिभ। न्याप बार कुन यो माथिको भनेको? हजुर, त्यो चेन्ज सानो गर्दाखेरि स्क्रिन यो मोबाइल भर्जनमा चाहिँ हुन्छ। यो 80 साइज कति साइजसम्म जाने भनेर भएपछि चाहिँ आउने हो कि। जस्तै हाम्रो ट्याबसम्म चाहिँ नहुने भयो होइन, आइप्याडसम्म चाहिँ। अनि यसरी मोबाइलमा चलायो भने चाहिँ यो यसरी आउने भयो। जस्तै यसलाई यसरी गर्दा नि भइहाल्यो नि। जस्तै इन्सपेक्ट गरेर अनि अब यहाँनिर आइप्याडमा चाहिँ यसरी आउने भयो होइन। यो रेस्पोन्सिभ भइरहेछ त यो होइन। अनि त्यसपछि ग्यालेक्सी अब मोबाइलमा चाहिँ यसरी आउने भयो, भइरहेछ आइफोनमा यसरी। जस यो हल्का आइडिया हो, यो हामी अब के गर्न लागेको भनेर अलिकति बुझ्नलाई चाहिँ। जस्तै के गर्नु पर्यो भने यो बटन र अनि यो टेक्स्टको चाहिँ बुटस्ट्र्याप getbootstrap.com मा जाने है। यहाँनिर हामीलाई अब यो टेक्स्ट होइन भनेपछि कलर, अब यहाँनिर कलर भनेर छ होला, यहाँ खोज्नु पर्यो। अनि नखोजिकन यहाँ सिधै कलर भनेर नि सर्च गर्न सकिन्छ। कलर भनेर कलर स्किम टेक्स्ट भनेर खोजौँ न त। टेक्स्ट भयो, टेक्स्टमा नि आइरहेछ न पक्कै, यही खोजौँ त्यसो भए। कहाँनिर छ यो लेआउटमा ग्रिड होइन, कन्टेन्टमा टाइपोग्राफी पनि छैन। कम्पोनेन्ट टुल टिप कहाँनिर पऱ्यो त्यो? सुरुमा छैन, डाउनलोड होइन, थिममा नि होइन,
कम्पोनेन्टमा बटन्सहरु चाहिँ छ। कम्पोनेन्टमा बटन त भइहाल्यो, त्यो टेक्स्ट चाहिँ हेर्न खोजेको मैले, जुन यो छ नि यो कलर्स भनेर रहेछ हैन, कलर युटिलिटिजमा छ। युटिलिटिजमा रहेछ, यही रहेछ ल, युटिलिटीमा रहेछ हैन कलर्स। ल ठिक छ, सबैजना चाहिँ युटिलिटीमा जाने, पहिला होममा जाउँ हैन, डकुमेन्टमा जाउँ, डकुमेन्टमा गएपछि अनि यहाँ युटिलिटिज भनेर छ, युटिलिटिजमा अनि कलर्समा जानु पर्यो। यति चाहिँ राख्ने हो, यति चाहिँ यो चाहिँ कपी गरौँ न, सन्देश भयो कलरमा, अनि युटिलिटिज भित्र कलर्समा, अनि यो कपी गरौँ। गरे सर। कपी गरेपछि अनि हाम्रो वेब फर्म 1 मा जाने है, यहाँनिर वेब फर्म 1 मा जाने, अनि यो जुन कन्टेन्ट प्लेस होल्डर 2 छ नि, 2 भित्र यो जुन वेब फर्म 1 यतिलाई चाहिँ अब यहाँनिर चाहिँ म के लेख्छु भने कलर्स भनेर लेखौँ न त, COLORS भनेर लेखेँ हैन। अनि यसको तल चाहिँ भर्खर कपी गरेको चाहिँ पेस्ट गरौँ, ट्याब हैन, अलिकति अलाइनमेन्ट मिलाएर पेस्ट गरेँ हैन, कन्ट्रोल एस गरेँ। अब यसमा नचाहिने कुरोको यति चाहिँ डिलिट गरौँ न, सबै चाहिँदैन, यो यति ब्याकग्राउन्ड बिजी डार्कसम्म मात्र, यो टेक्स्ट लाइटसम्म मात्र राखौँ, त्यसको तलको सबै डिलिट गरौँ, यति डिलिट गरौँ, यति मात्र चाहिन्छ। यसबाट के बुझ्न खोजेको भने यो यिनीहरू चाहिँ अब टेक्स्ट प्राइमेरी टेक्स्ट सेकेन्डरी हैन, यो छ भनेर बुझाउन खोजे हो है। अनि अर्को चाहिँ अब टेक्स्ट मात्र नभइकन हामीले बिजी भनेर पनि राख्न सकिन्छ कि, बिजीमा पनि यही कुराहरू युज हुन्छ कि, बिजी प्राइमरी हैन, यसरी राखेर मैले सेभ गरेर अनि यता रिफ्रेस गरेर हेरौँ आयो नि हैन। यो बिजी पनि हटाइदिउँ, यो भर्खर राखेको सेभ गरौँ। यतिसम्म भयो सन्देश? ल, प्राइमेरी भने यो कलर भयो, सेकेन्डरी यो भयो, सक्सेस ग्रीन, डेन्जर रेड, वार्निङ यो अरेन्ज येल्लो टाइप भयो, अनि इन्फो भनेको नि ब्लू, अलिकति प्राइमेरी जस्तै हो, अनि लाइट भनेको चाहिँ यो लाइट कलर देखाउनलाई यहाँ ब्याकग्राउन्ड पनि युज गरेर रहेछ। अब यसको तल चाहिँ बटनहरू राखौँ, जस्तै गेट बुटस्ट्र्यापमा जाने फेरि, अनि यहाँनिर होममा जान्छु म, फेरि डकुमेन्टेसनमा गएर अनि कम्पोनेन्टमा गएँ, कम्पोनेन्टबाट यहाँनिर बटन्स भनेर छ, अब बटन्स भनेर यति पार्ट चाहिँ कपी गरौँ हैन। बटन युज गर्नलाई सिम्पली यो क्लास मात्र युज गरे पनि भयो, कपी गरेर फेरि मैले यसको तल चाहिँ पेस्ट गर्छु। तल पेस्ट गर्न अगाडि मलाई 2-3वटा ब्रेक चाहियो हैन, बिआर भनेर राखेँ मैले, 2टा बिआर राखेँ, त्यसको तल बल्ल पेस्ट गरेँ, अनि यो अलिकति अलाइनमेन्ट चाहिँ मिलाएँ, ट्याब थिचेर कन्ट्रोल एस गरेँ, अनि रिफ्रेस गरेर हेरौँ आयो नि हैन। यतिसम्म भयो सन्देश? अलिकति अगाडिको देखाउनु त सर। यो पुरै लेफ्टमा छ नि हैन? लेफ्टमा छ, अलिकति सार्नु पर्यो नि, यता तपाईले हो एकछिनमा सार्ने हो त्यो। यति भयो है, एकछिनमा सार्छौँ हामी। अब यति यो बटन मात्र राखौँ न त ल, अरू बटन चाहिँदैन। अब त्यो मेन बटन युज हुने भनेको यही हो हैन। अब कुनै यो बटनहरू युज गर्नु पर्यो भने के बुझ्नु पर्यो भने सिम्पली क्लास के राख्नु पर्यो, बिटिएन प्राइमेरी भनेर क्लास मात्र कल गरे पुग्यो क्या है। अब जुन भर्खर एकजनाले भन्यो नि, अब यो एकदम लेफ्टमा चाहिँ एकदम टाइट भएर हैन अलाइन भइरहेछ, जस्तै यहाँनिर ग्याप छ नि यस्तो, यसको लागि चाहिँ के गर्ने भने यो वेब फर्म 1 मै चाहिँ म अलिकति सानो गरेँ, यो जति पनि यो कन्टेन्ट प्लेस फोल्डर 2 छ नि, कन्टेन्ट प्लेस फोल्डर भित्र हाम्रो यति छ हैन। अब यसलाई चाहिँ डिभ भित्र राखौँ हैन। मैले जस्तै यहाँ एउटा डिभ भनेर मैले छुट्टै एउटा बनाएँ यसरी डिभ हैन। अनि यो क्लोजिङलाई चाहिँ टोटली तल नै यहीँ पेस्ट गर्ने हैन, सबैलाई कभर हुने गरी है। यो क्लोजिङ भयो तलसम्म नै,
अनि ओपनिङ भयो। अब यहाँनिर क्लास भनेर राखेँ मैले, क्लास इक्वल्स टु अब यस्तो छ, जस्तै एउटा चाहिँ प्याडिङ भनेर छ, अर्को चाहिँ मार्जिन भनेर छ होइन। अब जुन युज गर्दा नि हुन्छ, अब मार्जिन युज गरौँ होइन, मार्जिन मैले एम भनेको मार्जिन भयो। अब मार्जिनको पनि साइजहरू छ, कति दिने त होइन, 1 2 3 4 5सम्म छ भनेपछि मैले 5 राख्छु है त, M5 भनेको मार्जिन 5। अब M5 राखेपछि के हुन्छ भने यो सबै साइडमा चाहिँ मार्जिन 5 चाहिँ उसले त्यसले चाहिँ छोड्छ कि मार्जिन, जस्तै कपीहरूमा हामी मार्जिन छोड्छौँ नि होइन, त्यसरी नै त्यो लेफ्ट राइट बटन टप सबै ठाउँमा चाहिँ छोड्ने भयो। अब जस्तै हेर मार्जिन टप भनेर मात्र पनि छ क्या, जस्तै होइन मार्जिन टी भनेको गऱ्यो भने चाहिँ माथि मात्र छोड्ने भयो क्या होइन, मार्जिन बटन गऱ्यो भने बटनमा मात्र छोड्ने भयो, मार्जिन लेफ्ट गऱ्यो भने लेफ्टमा मात्र छोड्ने भयो। तर हामीले मार्जिन अहिले सबै ठाउँमा छोडौँ। त्यसो भए मार्जिन मात्र राखौँ अनि त्यसपछि 5 राखेँ होइन, अनि सेभ गरेँ। सेभ गरेर मैले यसलाई रिफ्रेस गरेँ भने मार्जिन लेफ्टमा पनि छोड्यो, टपमा पनि छोड्यो, अनि यता राइटमा पनि छोडिरहेछ, अनि यदि बटनमा पनि छ भने बटनमा पनि छोडिरहेको हुन्छ मार्जिन। अब मार्जिन र अनि अब प्याडिङ गर्दा नि हुन्छ हेर, जस्तै मैले प्याडिङ अनि 5 राखेँ भने पनि खासै चेन्ज हुन्न। रिफ्रेस गरेँ केही नै चेन्ज भएन। त्यो प्याडिङ र मार्जिन चाहिँ अलिक सेम नै छ होइन, त्यो अब दुवै एकैचोटि त्यो पछि थाहा हुन्छ त्यो त्यसको डिफ्रेन्स चाहिँ। मार्जिन युज गर्दा नि भयो, प्याडिङ युज गर्दा नि भयो होइन। म चाहिँ मार्जिन प्रिफर गर्छु है त, मार्जिन 5 गरेँ। अब जस्तै मार्जिन लेफ्ट मात्र गऱ्यो भने चाहिँ लेफ्टमा मात्र चेन्ज हुने भयो, मार्जिन लेफ्ट 5 गरेँ भने होइन। अब मैले रिफ्रेस गरेँ भने यो माथि जाने भयो होइन, यही नै हो। जस्ट कल मात्र गर्ने हो बुटस्ट्र्यापमा चाहिँ, केही नि गाह्रो छैन त्यस्तो। के छ भनेर मात्र थाहा हुनु पर्यो होइन, अनि कल मात्र गर्ने हो। अब मार्जिन 5 यो अब सबै अब वेब फर्म 1 मा पनि मार्जिन 5 भयो, अब 2 मा पनि राखिहालौँ न त अहिले नै। जस्तै यहाँनिर